ल अब तिहार आयो है, तिहारको चाहिँ निकाल्नै पर्यो, देउसी भैलो खेल्नु पर्यो है। तिमी चाहिँ मादल बजाऊ, अरू सबैले चाहिँ देउसी भन्ने हुन्छ। घर भनेको यही हो है, हामी पहिला यही खेल्नुपर्छ ल। होइन कोडाकाहरू नि तिहार आउनु कहिले छ कहिले, अहिले भैली खेल्न लाग्छन्, काम नपाएकाहरू भाग्छौ कि मारम। होइन घरबेती बा, तिहारभन्दा पहिल्यै देउसी खेल्यो भने तिहार खर्च हुन्छ कि भनेर क्या, तपाईँ पनि त्यति नरिसाउनु न। लिनु र त मरल छु केटा, हाल्यो परान, तेरो बाउले खायो परान, मार्छ बुढोले, भागम छिर। आइसक्यो, घरमा खाने चामलै छैन। दसैँ तिहार चाडबाड भनेको त हुने खानेहरूको लागि मात्र। साला बुढोले भैलो पनि खेल्दैन यार। आयो एउटा लात नभ्याएको नगर छ, डुलिया छ खास काम छैन काज छैन। के नभन्नु आमा, मान्छेलाई पो भन्ने हो त, ढुङ्गा मुढालाई भनेर के फाइदा। जा कतै काम गरेर हुन्छ कि के गरेर हुन्छ, दसैँ खर्च लिएर आइस, नत्र भने तेरो थोत्नु नदेखाइस। ल ल, यो मेरो प्रतिज्ञा भयो, म जसरी भेन लिएर आउँछु आमा। ओहो, पेट कट्ट काट्यो, टोइलेटतिर जानु पर्यो यार। यहीँनिर बाँधेर टोइलेट जानु पर्यो, साह्रै पेट कडक्क खायो। यार खर्च ल्याउँछु भनेर त घरबाट आइयो, आमा त ल्याउँछ खर्च, ढुङ्गा खोज्दा देउता भेटिन्छ भनेको यही हो। अब यो खसी चाहिँ लग्नु पर्छ। खसी त कहाँ गएछ, हिँडेरै बानेको खसी कसले लग्यो, ए भगवान्, कहाँ गयो होला, के को टोइलेट जाने। यो खसी त ल्याइयो, अब यसलाई सिधै घर लिएर जाऊ भने पक्कै चोर ल्यायो भन्छन्, बरु यसलाई बेचेर पो पैसा चाहिँ लिएर जानुपर्छ क्या हो। बरु केटाहरूलाई फोन गर्नु पर्यो। हेलो, अँ केटा कहाँ हो तिमीहरू, अस्तिकै ठाउँमा, त्यही ठाउँमा हो केटा। अँ ल ल ल, खसी त ल्याइयो, अब कहाँ लगेर पो बेच्ने होला त्यसलाई, पैसावाला भनेको अब त्यही बुढो हो, अब यसलाई त्यही लगेर बेच्नुपर्छ, अब त्यतितिर जाउँ। कोही हुनुहुन्न कि घरमा, बाहिर आउनुहोस् न। को हुनुहुन्छ, बुवा त हुनुहुन्न त, केही काम थियो कि बुवा त खसी ल्याउन जानु बाछो हुनुहुन्न। होइन, यो खसी त मैले किनेर ल्याएको, तिमीहरूले कहाँ ल्यायो, मेरो खसी मेरै खसी चोरेर मेरै घर बेच्न आउने।